नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामी यो कोरोना भाइरसले गर्दाखेरि विश्वका विभिन्न देशहरूमा परेको असरको विषयमा विश्वका विभिन्न देशहरूसँग जोडिने क्रम जारी छ र हामी विश्वका विभिन्न देशहरूसँग जोडिरहेका छौँ। वर्तमान अवस्थामा विश्वका विभिन्न देशहरूले कोरोना भाइरसबाट बच्नको निम्ति कस्ता खालका गतिविधिहरू गरिरहेका छन्, कस्ता खालका कदमहरू चलाइरहेका छन्, अझ भनौँ विश्वका हरेक देशमा रहेका नेपालीहरूको अहिलेको अवस्था के छ, हामी प्रत्यक्ष रूपमा त्यहाँ रहेका नेपालीहरूसँग जोडिने गरेका छौँ र त्यहाँबाट प्रत्यक्ष रूपमा त्यहाँको अवस्थाका विषयमा जानकारी दिइरहेका छौँ। यति बेला भने हामी पोर्चुगल तर्फ लागौँ। पोर्चुगलबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पेम्बा गेरु शेर्पा, यहाँलाई सरोकार टेलिभिजनमा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। के छ अहिले पोर्चुगलको अवस्था, के छ जानकारी गराइदिनुहोस्। हजुर, अहिले पोर्चुगलको अवस्था यहाँ अहिले आपतकालीन अवस्थामै छ। यहाँको सरकारले आपतकाल अहिले लागु गरेको छ यहाँ, र त्यसमा अहिलेको आजको ताजा अपडेट अनुसार अहिलेसम्म पोर्चुगलमा 295 जनाले कोरोना भाइरसको कारणले ज्यान गुमाउनु परेको छ, र त्यसमा जम्मा अहिले कन्फर्म संक्रमित संख्या भनेको 11,278 जना संक्रमित भएको थियो, त्यो आजको तथ्याङ्क हो। र त्यसमा निको भएको चाहिँ रिकभरी भएको भनेको 75 जना छ, र भाइरस हुन सक्ने शङ्का आशंकामा चाहिँ अहिले 81,088 जना चाहिँ अहिले शङ्काको घेरामा राखेर उहाँहरूको चाहिँ टेस्ट भइराखेको चाहिँ अहिलेको यहाँको अवस्था छ। र 17 तारिकसम्म, अप्रिलको 17 तारिकसम्म चाहिँ पोर्चुगल आपतकालीन अवस्थामा रहनेछ। अहिले त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, नेपालीहरूमा संक्रमण छ कि छैन, त्यहाँको सरकारले के जानकारी दिएको छ यहाँहरूलाई? अहिले यस्तो छ, यहाँको सरकारको जानकारीको कुरा गर्दाखेरि सरकारले यहाँ कुनै देशको नागरिकता अथवा नेसनालिटीको आधारमा क्याटेगोराइज गरेर जानकारी दिएको छैन, समग्रतामा जानकारी दिएको छ। यद्यपि नेपालीहरूको अहिले अवस्थालाई भन्नुपर्दाखेरि यहाँको स्थानीय हाम्रो नेपाली पत्रकार साथीहरूको सम्पर्कमा आएको जानकारी अनुसार अहिलेसम्म 19 जना नेपालीहरू चाहिँ संक्रमित भएको भन्ने डाटा हामी कहाँ आएको छ, र हाम्रो आशंका धेरै नेपाली पोर्चुगलमा रहेको कारण गर्दाखेरि अझै धेरै नेपालीहरू संक्रमित हुन सक्ने सम्भावना चाहिँ यहाँ बढी छ। यस्तो बेलामा त्यहाँ रहेका नेपालीहरूमा कस्तो खालको सन्त्रास छ? सन्तरास यहाँ दुई थरीको सन्तरास छ। एउटा चाहिँ मुख्यतः पोर्चुगलमा अहिले भर्खर आउनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूको अवस्था अलिक गम्भीर छ, किनकि उहाँहरूलाई राहतको आवश्यकता पर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ धेरै चाहिँ अहिले बस्ने र खाने चाहिँ ठेगाना पनि नभएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो छ। अर्को चाहिँ रोजगारी गरिराखेकाहरूले पनि रोजगारी गुमिराखेको छ, र उहाँहरूलाई पनि यो अवस्था अलि चाहिँ धेरै लम्बियो भने अझ अवस्था भयावह हुने अवस्थाले पनि सन्तास अहिले बढाइराखेको छ पोर्चुगलको सन्दर्भमा। सरकारले कस्ता खालका कदमहरू चालेको छ यो कोरोना भाइरस नियन्त्रणका निम्ति? अहिले पोर्चुगलको सन्दर्भमा यहाँ यो सामाजिक सुरक्षाको ग्यारेन्टी भएको देश भएको हिसाबले चाहिँ वैधानिक रूपमा काम गरिराखेकोहरूको लागि बेरोजगारी भत्ताको व्यवस्था पहिलादेखि नै थियो र अहिले पनि त्यो कायम छ। सँगसँगै कम्पनी आफू काम गरिराखेको कम्पनी बन्द भएको अवस्थामा र त्यो कम्पनीबाट चाहिँ उहाँलाई तलब दिन नसक्ने अवस्थामा तलबको 70% बराबरको सुरक्षा पनि सरकारले गरेको छ। त्यसको लागि चाहिँ वैधानिक काम गरिराखेको हुनुपर्ने हुन्छ, र त्यसको लागि चाहिँ कम्पनी आफू काम गरिराखेको कम्पनी पूर्ण रूपमा बन्द भएको अवस्थामा 70% दिने, र कम्पनी बन्द नभएको अवस्थामा चाहिँ काम गर्ने समय अवधि घटाएर त्यो अनुसारको चाहिँ सुविधा दिने काम पनि गरिराखेको छ। र सँगसँगै सरकारले चाहिँ यहाँको सरकारले विशेष गरी अहिले सबैलाई चाहिँ सुरक्षा अप्नाउनका लागि र सुरक्षित हुनका लागि चाहिँ जति पनि अप्नाउनु पर्ने विधिहरू सूचना प्रवाह गर्ने कुराहरू अहिले गरिराखेको छ, र आपतकालीन अवस्थामा 5 जनाभन्दा बढी चाहिँ भेटघाट गरेर कुरा गर्न नपाउने चाहिँ नियमहरू यहाँ लागू गरिएको छ, र त्यो सँगसँगै सामाजिक भेटघाट र चाहिँ विभिन्न सुपर मार्केटहरूमा जाँदाखेरि पनि 2 मिटरको डिस्टेन्सलाई एकदम स्ट्रिक्टली उहाँहरूले चाहिँ त्यो लागू गरिराखेको छ, र त्यसलाई यहाँको नागरिकहरूले पनि पालना गरिराखेको अवस्था छ अहिले। नेपालमा 13 दिन, आज लकडाउनको 13 दिनमा छौँ हामी। यो अवस्थामा विश्वमा यस्तो महामारी फैलिरहेको अवस्थामा एनआरएनएले त्यसै गरी दूतावासले कस्तो भूमिका खेलिरहेका छन् र कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पोर्चुगलको सन्दर्भमा यहाँ दूतावास छैन, यहाँ चाहिँ अवैधानिक वाणिज्य दूत रहेको छ र उहाँहरूको वाणिज्य दूतावासको तर्फबाट चाहिँ उहाँ नेपालीहरूलाई सबै घरमै सुरक्षित रहनु भन्ने सूचना प्रवाह गर्ने बाहेक अरू उहाँहरूले केही अहिले गरिरहनु भएको छैन। र एनआरएनको सन्दर्भमा पनि उहाँहरूले केही राहत सामग्रीहरू योभन्दा अगाडि वितरण गरिएको थियो तर त्यति प्रभावकारी राहत सामग्री उहाँले वितरण गरिराखेको छैन। र यसमा अलिकति मैले यो लाइभबाटै भन्नुपर्ने हुन्छ, उहाँलाई सुझाव पनि होस् यो चाहिँ एनआरएन पोर्चुगललाई विशेष गरी राहत सामग्रीहरू दिने सन्दर्भमा चाहिँ उहाँहरूले त्यसलाई बढी फेसबुकमा प्रचारबाजी गर्ने र फोटो सेसन गरेर फेसबुकमा देखाउने जुन काम गर्नुभएको छ त्यसले गर्दाखेरि यो आकस्मिक अवस्था र परिस्थितिले निम्त्याएको राहत लिने अवस्थामा पुगेका मान्छेहरू पनि आफ्नो पारिवारिक बाध्यताका कारणले र इज्जतको चाहिँ डरले इज्जत कोषसँग पनि उहाँहरूले चाहिँ मनन गरेर राहत सामग्रीहरू पाउने अवस्था अथवा राहत सामग्रीहरू उहाँहरूले लिनै पर्ने भए पनि त्यो अवस्थामा नगइराखेको अवस्था छ र एनआरएनएको तर्फबाट चाहिँ राहत सामग्री अलिकति बढी देखावटी भयो र यसको मात्रा चाहिँ अलिकति कम भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले विशेष गरी पोर्चुगलको सन्दर्भमा यहाँको सरकारले नै अहिले वैध रूपमा काम गरिराखेका नेपालीहरूलाई नेपाली मात्रै नभएर सबै आप्रवासीहरूलाई नागरिक सरहको सुविधा दिने चाहिँ घोषणा गरेसँगै विभिन्न कन्डिसनहरू लागू गरेको छ तर भाषाको अलिकति समस्याहरू भइराखेको कारणले गर्दाखेरि नेपालीहरू चाहिँ यहाँको सरकारले जारी गरेको सूचनाहरू यहाँको सरकारले जारी गरेको कन्डिसनहरूको बारेमा त्यति सुसूचित हुन सकिराखेको छैन। यो अवस्थामा चाहिँ नेपाली कन्सुलेट र एनआरएनले विशेष गरी भाषा अनुवाद गरेर ती कन्डिसनहरूको बारेमा सुसूचित गराउनु पर्नेमा उहाँहरूको भूमिका अहिले त्यो अवस्थामा शून्य देखिराखेको छ र त्यो अवस्थामा उहाँहरूले भूमिका खेल्नका लागि चाहिँ हामी नागरिक तवरबाट र सामाजिक अभियन्ता जो जो हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई अनुरोध गरिराखेको छ। त्यसैले गर्दाखेरि अहिले राहतको सन्दर्भमा चाहिँ भर्खर आएका नेपालीहरू जो खाने बस्नेको अहिले ठेगाना चाहिँ पूर्ण रूपले उहाँहरू स्थापित भइसकेको छैन, उहाँहरूको लागि राहतको आवश्यकता त छ नै तर त्यो राहत सामग्रीहरू क्षणिक भन्दा पनि कम्तीमा एक महिनाको राहत चाहिँ आवश्यकता उहाँहरूलाई हुन्छ र त्यसको लागि चाहिँ एनआरएनले अरू विभिन्न चाहिँ नेपाली संस्थाहरू पनि छन् पोर्चुगलमा उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ यो काम गर्नुपर्ने उहाँहरूले त्यो गरिरहनु भएको छैन र दूतावासको सन्दर्भबाट दूतावास भन्दा पनि वाणिज्य दूतावासको तर्फबाट चाहिँ उहाँहरूले यो भाषा यो सूचनाहरूलाई चाहिँ नेपाली भाषामा अनुवाद गरेर सम्प्रेषण गर्नुपर्ने आवश्यकता एकदमै छ किनकि यहाँको सरकारले विभिन्न कन्डिसनहरू जस्तो सुविधाका कुराहरू छन् नियमका कुराहरू छन् ती कुराहरूमा चाहिँ नेपालीहरूले नबुझ्दाखेरि धेरै कठिनाइहरू बेहोरिरहेको अवस्था भएकोले त्यो भूमिका खेल्नुपर्नेमा उहाँहरूले अलिकति भूमिका खेल्न नसकिराखेको अवस्था छ अहिले। महत्त्वपूर्ण समय र जानकारीका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। आफू पनि बचौँ अरूलाई पनि बचाऊ। हजुर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू पनि सुरक्षित रहनुहोस्, नेपालमा अझै सबैजना सुरक्षित रहनुहोस् भनेर हामी कामना गर्दछौँ विदेशबाट। आदरणीय दर्शकहरू, हामी पोर्चुगलमा थियौँ र पोर्चुगलको अवस्थाका विषयमा पेम्बा गेलु शेर्पाले प्रत्यक्ष रूपमा जानकारी गराइराख्नु भएको थियो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र पुनः हामी आफू पनि बचौँ अरूलाई पनि बचाऊ अहिलेको यो अवस्थामा तपाईँ हेर्दै गर्नुहोला सरकार टेलिभिजन। हामी पुनः विश्वका अन्य देशहरूसँग जोडिँदै त्यहाँको तात्ता